नमस्कार, म प्रकाश डुम्रे। म अकला आवाज राष्ट्रिय साप्ताहिकको प्रकाशक एवं प्रधान सम्पादक। हामी यतिखेर स्याङ्जा जिल्लाको वालिङ र गल्याङको सीमा क्षेत्र चिउरीको यो भाइरल पुलमा छौँ। हामी यो अकला आवाज राष्ट्रिय साप्ताहिकको प्रबन्धन रहने गरी वालिङ नगरपालिकासँगको सहकार्यमा मूलत अहिले वालिङ नगरपालिकाभित्रका पर्यटकीय ठाउँहरूको पहिचान अभिवृद्धि गर्ने उद्देश्यले यो एउटा बोर्ड यहाँ आज राखेका छौँ, सार्वजनिक गरेका छौँ। र यो सँगै हामीले स्याङ्जाका 11वटै स्थानीय तहका मुख्य पर्यटकीय ठाउँहरूलाई यता रामदी र कुबिन्नेमा दुई ठाउँमा स्याङ्जाको सबै महत्त्वपूर्ण पर्यटकीय ठाउँहरूलाई धार्मिक पर्यटक आकर्षित गर्ने र अरू प्राकृतिक पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले अकला आवाज साप्ताहिकको संयोजनमा वा अकला आवाजको प्रयत्नमा हामीले स्याङ्जाको पर्यटन वृद्धिलाई टेवा पुर्याउने ध्येयका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। आज यहाँबाट यसको सुरुवात गरेका छौँ। हामीले स्याङ्जाका सबै पालिकाहरूसँग विधिसङ्गत ढङ्गले छलफल गरेर स्याङ्जाको पर्यटन सम्वर्धनलाई हामीले एउटा खालको महत्त्व दिने उद्देश्य लिएका छौँ। आज हामीले वालिङ नगरपालिकाभित्रका र कतिपय स्याङ्जाका महत्त्वपूर्ण ठाउँहरू समेत यो अर्को अपोजिट साइड र यो राइट साइडमा चाहिँ यो बोर्ड हामीले राखेका छौँ। हाम्रो मुख्य उद्देश्य कतिपयलाई फेरि यो वालिङको मात्रै नभएर हामीले गल्याङ नगरपालिका, कालीगण्डकी, चापकोट, हरिनास, आँधी खोला, फेदी खोला, बिरुवा, भिरकोट, पुतली बजार सबै पालिकाहरूसँगको हामीले छलफल सहकार्यमा चाहिँ स्याङ्जाको पर्यटनलाई कसरी अभिवृद्धि गर्न सकिन्छ, यो राजमार्ग हुँदै यो पोखरा बुटोल गर्ने पर्यटकहरू स्याङ्जाका भित्री पर्यटकीय ठाउँहरूमा कसरी जान सकिन्छन् भन्ने हिसाबले एउटा गाइडलाइन जस्तो हामीले यो आयोजना गरेका छौँ। यद्यपि हामीले मूलत मुक्तिनाथ जाने भारतीय हिन्दू पर्यटकहरू जो धार्मिक पर्यटकहरू हुन् तिनीहरूलाई रामदीको महत्त्व, उत्तरवाहिनीको महत्त्व, नवग्रह मन्दिरको महत्त्व, गरौँसुर, अकलादेवी, यता सेदीबेडी लगायत अन्य धार्मिक ठाउँहरूको महत्त्व उजागर गर्ने प्रयत्न पनि हामीले योभन्दा अगाडि गरेका थियौँ। र आज मूलत यहाँ हामी यो ठुलो औपचारिक कार्यक्रम आयोजना नगरी हामी वालिङबाट यो बोर्ड बनाएर बाटोमा आउने क्रममा साथीहरू जति भेट हुनुभयो हाम्रो यस्तो कार्यक्रम छ भनेर भर्खरै करिब आधा घन्टा 1 घन्टा अगाडि हामी जति जुट्यौँ ती साथीहरू आएर यहाँ यो सार्वजनिक गरेका छौँ। र यो कार्यक्रममा सहयोग गर्ने सबै साथीहरू जो नगरपालिकासँग सरोकार राख्ने वा बाहिर मिडियासँग सरोकार राख्ने वा पब्लिकली सरोकार राख्ने सबैलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्दै यो अकला आवाजको स्याङ्जाको पर्यटन, गण्डकी प्रदेशको पर्यटन र लुम्बिनी र गण्डकीको पर्यटनलाई जोड्ने जो हाम्रो प्रयत्न छ यो प्रयत्नलाई तपाईँहरू सबैले साथ, विश्वास र भरोसासहित समर्थन जनाउनु हुने अपेक्षासहित नजिकै गरेको यो दीपावलीको अवसरमा सबैलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।